नमस्कार, म अर्जुन गेवाली। भर्खर अमेरिकामा सम्पन्न निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेदवार डोनाल्ड ट्रम्प विजय हुने कुरा अब निश्चित छ र विजय भइसक्नु भएको छ। र अब अमेरिकाको निर्वाचनप्रति संसारको आँखा लागेको थियो। कसले जित्छ, अथवा डेमोक्रेट पार्टीले जित्छ या अहिलेको रिपब्लिकन पार्टीले जित्छ। यो संसारको आँखा किन लागेको थियो भने डेमोक्रेट पार्टीले सत्ता सम्हालेको समयमा एकातर्फ युक्रेन रुस वार सुरु भयो भने अर्कोतर्फ मध्यपूर्वमा इरान र इजरायल हमास युद्ध, हिजबुल्लाह युद्ध चाहिँ सुरु भयो। अब सबैको ध्यान के छ भन्दा रुसमा भएको युक्रेन रुस वार र मध्यपूर्वको युद्ध अब के हुन्छ भन्ने तर्फ सबैको ध्यान चाहिँ केन्द्रित गरेको छ। मैले यो कहाँबाट सुरु गरेँ भने 5 नोभेम्बर 2024मा रुसी दार्शनिक अलेक्जेन्डर दुगिन, जो रुसले 2012बाट फोर्थ पोलिटिकल थ्योरी, रुसको सन्दर्भमा जो फोर्थ पोलिटिकल थ्योरी हो, जो आफ्नै माटो अनुसारको शासन व्यवस्था, जो पुटिनले 2012बाट यही फोर्थ पोलिटिकल थ्योरीको सैद्धान्तिक अवधारणा अनुसार आफ्नो शासन व्यवस्थालाई अगाडि लैजानु भएको छ। त्यो फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता, त्यो सिद्धान्तका प्रतिपादक अलेक्जेन्डर दुगिन, जसलाई सिआइएले हत्या पनि गर्न खोजेको थियो, संयोग त्यो गाडीमा उहाँको छोरी जानुभयो र छोरीको त्यो गाडी विस्फोट भएर मृत्यु भएर अलेक्जेन्डर दुगिन जोगिन भयो। अलेक्जेन्डर दुगिनले 5 नोभेम्बर 2024मा यो उहाँको टेलिग्राममा तपाईँले यो हेर्न सक्नुहुन्छ। उहाँले कमला ह्यारिसको बारेमा एउटा लेख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भने कमला ह्यारिस अत्यन्त साँगुरो मानसिकताकी छन्। उनी सधैँ छोटा र चिर परिचित वाक्यहरूमा मात्र बोल्छिन् र कहिल्यै गहिरो सोच्दैनन्। गलत कुरा भन्नबाट जोगिनको लागि उनले सुरक्षित बाटो खोज्न रुचाउँछिन् र केवल हाँस्न सुरु गर्दछन्। अमेरिकनहरू यस्तो विषयमा अभ्यस्त भइसकेका छन्। उनीहरू एक अर्काप्रति अत्यन्त घृणा भए पनि नक्कली हाँसो हाँस्दछन्। तर यो शैली स्पष्ट वक्ता डोनाल्ड ट्रम्प विरुद्धको चुनावी दौडमा पर्याप्त नहुन सक्छ, जसका वास्तविक विचार र दृष्टिकोण छन्। उनी एक कुशल प्रतिभाशाली वक्ता पनि हुन्। यो रुसी दार्शनिक अलेक्जेन्डर दुगिन, जसको सिआइएले हत्या गर्न खोजेको थियो, उहाँले कमला ह्यारिस र डोनाल्ड ट्रम्पको बारेमा 5 नोभेम्बर 2024मा यसरी टिप्पणी गर्नुभयो। त्यसपछि जब अमेरिकाको निर्वाचन परिणाममा डोनाल्ड ट्रम्प निर्वाचित हुने निश्चित भइसकेपछि 6 नोभेम्बर 2024मा उहाँको टेलिग्राममा फेरि अर्को एउटा टिप्पणी आयो अमेरिकी निर्वाचनप्रति। मैले यो रुसबाटै किन सुरु गरेँ भने अहिले रुसको नेतृत्वमा, चाहे हामीले इरानको कुरा गरौँ अथवा युक्रेनको कुरा गरौँ, युक्रेनमा प्रत्यक्ष रुस युद्धमा छ भने इरान र मध्यपूर्वमा जुन सिया मुस्लिमहरू अहिले अमेरिकासँग लडिरहेका छन्, उनीहरूका पछाडि पनि रुस छ। त्यसले हामीले अहिलेको अमेरिकी निर्वाचन र डोनाल्ड ट्रम्पको विजयलाई हेर्दा रुसको आँखाबाट विश्लेषण गर्नुपर्ने अवस्था छ। र 6 नोभेम्बर 2024मा फेरि अर्को उहाँको अलेक्जेन्डर दुगिनको टेलिग्राममा फेरि अर्को टिप्पणी आयो। अमेरिकी जब ट्रम्पले जित्न निश्चित भइसकेपछि अर्को टिप्पणी के आयो भने अमेरिकामा 3वटा पूर्ण अप्रत्याशित राजनीतिक घटनाहरू देखा पर्न थालेका छन्। 1, अमेरिकी उपराष्ट्रपति जेडी भेन्सले ट्रम्पको विजयलाई एक उत्तर उदारवादी दक्षिणपन्थी युग भनेका छन्। 2, ट्रम्प वादक सिद्धान्त र कार्टिस याभिनीले अमेरिकामा राजतन्त्र स्थापनाको समय आएको भनेका छन् र रिपब्लिकनले दुवै सदनमा बहुमत पाए भने यो रोक्न सक्ने क्षमता विपक्षीहरूसँग छैन। 3, हालै अमेरिकी कम्युनिस्ट पार्टी स्थापना भएको छ, जसले ट्रम्पलाई समर्थन गर्दछ। ग्राम्सी, फुको, हाइडेगर र इमान इलिनका विचारसँग प्रेरित छ। यो पूर्व रूपमा नयाँ कुरा हो। यो 6 नोभेम्बर 2024मा अलेक्जेन्डर दुगिनले ट्रम्पले जित्ने निश्चित भइसकेपछि यो दुईटा टिप्पणी गर्नुभयो। र यसभन्दा अगाडि एउटा लामो आलेख छ, अलेक्जेन्डर दुगिनको एउटा लामो आलेख छ, अमेरिकन छदम राज्य, डिप स्टेट पोलिसी,
त्यो अमेरिकी छदम राज्य अर्थात् डिप स्टेट पोलिसी, उदारवादी तानाशाही राज्य व्यवस्था डोगिनका शब्दमा, त्यसको नेतृत्व अहिलेको डेमोक्रेट पार्टीले गरिरहेको थियो। र छदम राज्य डिप स्टेट पोलिसी वालाहरू अर्थात् सिएफआर कनेक्सनहरू, यसको मैले डिप स्टेट पोलिसी अन्तर्गत मैले योभन्दा अगाडि सायद त्यो दसैँको पेरिफेरीमा मैले एउटा भिडियो पनि सार्वजनिक गरेको थिएँ। त्यो भिडियो अलेक्जेन्डर डोगिनको टेलिग्राममा पनि सम्प्रेषण भएको छ। त्यो जो डिप स्टेट पोलिसी अर्थात् छदम राज्य जो सिएफआर कनेक्सनवालाहरू हुन्, उनीहरूले पुटिन सैन्य रूपमा अगाडि बढिसकेपछि पुटिनको हत्या गर्ने योजना बनाएका थिए। त्यसका 3 जना पुटिनको हत्या गर्ने योजना बनाउने डिप स्टेट पोलिसी मेकरहरूको नाम पनि सार्वजनिक छ। र उनीहरूले ट्रम्पको पनि हत्या गर्ने षड्यन्त्र गरेको कुरा अलेक्जेन्डर डोगिनले डिप स्टेट पोलिसीको सन्दर्भमा उहाँले जुन एउटा लामो आर्टिकल उहाँले लेख्नुभएको छ, त्यो उहाँको टेलिग्राममा पनि सम्प्रेषण छ, त्यसमा उहाँले उल्लेख गर्नुभएको छ। यो डिप स्टेट पोलिसी र सिएफआर अमेरिकी जो छदम राज्य उदारवादी तानाशाहहरूको पराजय पनि हो, उदारवादी तानाशाहहरूको पराजय पनि हो। र जो एउटा अमेरिकामा एउटा वर्ग थियो, जो एउटा माफिया वर्ग जस्तो जर्ज सोरोस, ओमिडेयर जस्तो विगतमा यहाँ जस्तो ओली देवाहरूले एउटा होली वाइन प्रोग्राम गरेका थिए, सन म्योङ मुन, यो खालका माफियाहरू, विशेष गरेर यो खालका हतियार माफियाहरू, यिनीहरू संसारभरि युद्ध चाहन्छन्, किनभने उनीहरूको बिजनेस भनेको त्यो युद्धमा छ। जस्तो युक्रेनमा पनि जर्ज सोरोसको धेरै ठुलो लगानी थियो। त्यो जर्ज सोरोसका मिडिया मार्फत नै जेलेन्स्की जस्ता नेतृत्वहरू युक्रेनमा चाहिँ खडा गरियो र नाटो विस्तार गर्ने क्रममा युक्रेनलाई युद्धमा होमियो। युद्धमा होम्नेहरू प्राय त्यहाँको त्यो माफिया वर्ग थियो र त्यो डिप स्टेट पोलिसी छदम राज्य त्यो मिसनसँग जोडिएका माफियाहरू थियो। यो उनीहरूको पनि एक प्रकारको पराजय हो। अब अर्को के हो भने डोनाल्ड ट्रम्प नयाँ व्यक्ति होइन। हामीले त्यहाँबाट पनि हामीले यसलाई विश्लेषण गर्दा हाम्रो सन्दर्भमा कसरी गर्नुपर्ने हुन्छ भने डेमोक्रेट र रिपब्लिकन जो अमेरिकामा 2टा पार्टी छन्, फेरि रिपब्लिकन पार्टी आउँदैमा अर्थात् डोनाल्ड ट्रम्प आउँदैमा अमेरिकी नीति पूर्ण रूपमा परिवर्तन हुन्छ र यसले बहुध्रुवीय विश्वलाई स्वीकारेर यो पूर्ण रूपमा जान्छ भन्ने कुरामा किन आशंका छ। किन आशंका छ भने रिपब्लिकन पार्टीकै समयमा इराकमाथि हमला भयो। जो सिनियर बुश थिए, योभन्दा अगाडिको जर्ज डब्ल्यू बुशका बाउ जर्ज बुश थिए। जर्ज बुशको समयमा सायद यो सन् 1990 को पेरिफेरीमा, ठ्याक्कै म यो डेट चाहिँ होइन, 1988 या त्यही पेरिफेरीमा जो सिनियर बुशको समयमा इराकमाथि हमला भयो र त्यो युद्ध निकै चर्को युद्ध भयो इराकसँगको। र जब उनका छोरा जुनियर बुश रिपब्लिकन पार्टीबाट उम्मेदवार भए, उनले फेरि इराकमाथि हमला गरे। इराकमा आणविक हतियार रहेको हुनाले इराकमाथि हमला आवश्यक भनेर हमला गरे, तर वास्तवमा इराकमा कुनै पनि आणविक हतियार चाहिँ भेटिएन। उनले सद्दाम हुसेनको हत्या गरे एउटा। दोस्रो, ट्रम्पकै समयमा सिरियामा युद्ध भयो। तपाईहरुलाई याद होला, ट्रम्प अघिल्लो कार्यकालमा हुँदाखेरि सिरियामा युद्ध भएर त्यो युद्धलाई रुसले असफल गराइदियो र बसर अल असदको सत्ता सिरियामा रह्यो र सिरियाको युद्धमा अमेरिकनलाई धुलो चटाउनका निमित्त त्यो अमेरिकालाई पराजय गराउने भूमिका वास्तवमा इरानी सैन्य जनरल सुलेमानीको थियो र सुलेमानीलाई ड्रोन मार्फत सिआईएले हत्या गरेको कुरा सार्वजनिक भयो। यो ट्रम्पकै समयमा भएको छ। हामीले यहाँनिर चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ। मैले यो दुगिनले ट्रम्पप्रति गरेको टिप्पणीदेखि म यहाँसम्म सिनियर बुश र जुनियर बुशले इराकमाथि गरेको हमला र सिरियाको युद्ध
ट्रम्पको समयमा भएको सिरियाली युद्ध। तर सिरियाको युद्ध के भयो भन्दा ब्याकफायर भयो। सिरियाको युद्धले नाटोमा भएको टर्कीलाई अलग गराइदियो। अहिले यति बेला त अब टर्कीले ब्रिक्समा सदस्यताको लागि आवेदन गरेको छ, तर टर्कीले हतियार पाकिस्तानलाई सप्लाई गरेको कारण भारतले त्यसमा केही आफ्ना शर्तहरू राखेको हुनाले अहिलेलाई नै ब्रिक्सको एउटा महत्त्वपूर्ण साझेदार राष्ट्र भारत रहेको हुनाले अहिले रोकिएको मात्रै हो। त्यसैले टर्की फुत्क्यो, अमेरिकनहरूको हातबाट लगभग टर्की फुत्क्यो र टर्कीको केमालवादको अन्त्य भयो र त्यहाँ इस्लामको उदय भयो टर्कीमा। यो दुगिनकै शब्दमा हेर्ने हो भने। अब अर्को तपाईँको अहिले जो अलेक्जेन्डर दुगिनको ट्रम्पप्रतिको पोजिटिभ व्याख्या छ, रसियनहरूको ट्रम्पप्रतिको पोजिटिभ व्याख्या छ, यो ट्रम्प र पुटिन बीचको सम्बन्ध अर्थोडक्स चर्चले मध्यस्थता गरिरहेको चर्चा परिचर्चा पनि अन्तर्राष्ट्रिय जगतमा हुने गर्छ। किनभने रुस अर्थोडक्स चर्च हो। रुसको आफ्नो उनीहरूको धर्म संस्कृति भनेको अर्थोडक्स चर्च छ र अर्थोडक्सको के छ भन्दा प्रोटेस्टेन्टहरूको जस्तो अर्काको धर्मान्तरण नगराउने र अर्काको धर्म संस्कृतिमाथि आक्रमण नगर्ने अर्थोडक्सहरूको एउटा त्यो नीति छ। त्यसैले जस्तो युरोपियनहरू धेरै क्याथोलिकहरू छन्, जस्तो जर्मनहरू भए त्यो क्याथोलिकहरू छन्, जस्तो बेलायतीहरू के हुन् भन्दा प्रोटेस्टेन्टहरू हुन्। बेलायतकी महारानी नै प्रोटेस्टेन्ट हुन् र रुसीहरू अर्थोडक्स हुन्। ट्रम्प र पुटिनको बिचमा अर्थोडक्स चर्चले मध्यस्थता गरेको छ र त्यसले युद्ध रोक्ने सम्भावना छ भन्ने त्यो आकलन चाहिँ एउटा गर्न सकिन्छ। जस्तो केले नजिक ल्याएको छ र जस्तो मैले दुगिनको कुरा किन ल्याएको भने अहिले रुसले अगाडि सारेको जो सिद्धान्त छ, जो जग छ, त्यो अलेक्जेन्डर दुगिनले अगाडि सारेको फोर्थ पोलिटिकल थ्योरी हो। उहाँहरूको जस्तो 77 वर्षको कम्युनिस्ट शासन पनि असफल भयो, 22 वर्षको पनि उदारवाद पनि असफल भयो र अब पुरानो जो राजतन्त्रको युग त्यो गइसक्यो र अब हामीहरू भनेको आफ्नो माटो अनुसारको शासन व्यवस्था, त्यो फोर्थ पोलिटिकल थ्योरी अनुसार जानुपर्छ। त्यो पश्चिमाहरूको उदारवादी तानाशाह पनि होइन। अब हिजोको मार्क्सवादको आधारमा जो मार्क्सवादी जगमा टेकेर गरिएको कम्युनिस्ट शासन व्यवस्था जस्तो पनि होइन। त्यो व्याख्या जो दुगिनले चाहिँ गर्नुभएको छ। यो जुन अहिलेको युद्ध छ, म त्यहाँनिर जान चाहन्छु। मैले यो दुगिनलाई नै सेन्टर बनाएको के हो भन्दाखेरि जस्तो ट्रम्पप्रति दुगिनको पोजिटिभ धारणा छ र यसलाई पुटिनको एउटा पार्टको धारणाको रूपमा पनि लिनुपर्ने हुन्छ। दुगिनले कसरी व्याख्या गर्नुभएको छ भने दुगिनले जो अहिलेको युद्ध छ, जो मध्यपूर्व र इजरायल बीचको युद्ध छ, यो जायनिस्ट र सिया मुस्लिम बीचको युद्ध मध्यपूर्वको युद्ध हो भने जायनिस्ट र अर्थोडक्स बीचको युद्ध रुस र अहिलेको युक्रेन बीचको युद्ध हो। यो धर्मयुद्ध, यो धर्मयुद्ध हो भन्नुभएको छ भने पुटिनले यो युद्ध यो युक्रेनमाथि आक्रमण गर्नु भनेको समलिङ्गी जायनिस्टहरूमाथिको आक्रमण पनि हो। त्यसले यो समलिङ्गीहरूले संसारको धर्म संस्कृति चाहिँ समाप्त गर्दैछन्, त्यसले यसमाथिको आक्रमण पनि हो भनेर पुटिनले चाहिँ त्यसरी अभिव्यक्ति दिनुभएको छ। र डेमोक्रेट पार्टी भनेको समलिङ्गीहरूको पक्षधर हो। अहिले अमेरिकामा जुन जुन ठाउँमा ट्रम्पको पार्टीले विगतमा जितेको थियो त्यहाँ समलिङ्गीमाथि प्रतिबन्ध थियो भने डेमोक्रेटले समलिङ्गीलाई खुला गरेको थियो र नेपालमा पनि त्यो समलिङ्गी चाहिँ अहिलेका यो ओली देउवा खालका अनुसारहरूले भित्राएका छन्। अदालतले त्यसको फैसला गरेर लमजुङबाट एकजना समलिङ्गीलाई जो यहाँको यो राष्ट्रिय परिचय पत्र निर्देशनालयले विवाह दर्ता गर्न दबाब दिएपछि विवाह दर्ता गरेको मैले योभन्दा अगाडि एउटा भिडियो चाहिँ यो समलिङ्गीको विषयमा सार्वजनिक गरेको छु। त्यसले यो त्यसले यहाँनिर तपाईँको चाहिँ आइपुग्दाखेरि जस्तो जुन अर्थोडक्स चर्चले अथवा पुटिन र उबीच मध्यस्थता गरेको छ, जस्तो दुगिनले यसलाई धर्मयुद्ध भन्नुभएको छ र डेमोक्रेटको पक्षमा जायनिस्टहरू थिए होइन, जो संसारभरका जायनिस्टहरू अमेरिकामा डेमोक्रेटको पक्षमा थिए र पुटिनको विरुद्धमा थिए। त्यसले यो ट्रम्पको विजय जायनिस्टहरूको पनि पराजय हो, यो इजरायली जायनिस्टहरूको पनि पराजय हो र यो जस्तो अहिलेको युक्रेनका जायनिस्टहरूको पनि पराजय हो।
त्यसले त्यो यिनीहरूको मात्रै पराजय होइन, जो जायनिस्टहरूले संसारभरि जर्ज सोरोज उम्मेदवार मार्फत विभिन्न मिडियाहरूमा लगानी लगाएका छन्। जस्तो नेपालमै भनौँ कान्तिपुर मिडिया ग्रुप, हिमाल, अब यहाँको तपाईँको एन्टेना फाउन्डेसन लगायतका नेपालका धेरै मिडियाहरूमा लगानी लगाएका छन्। र यो दरबारिया जो एउटा छ ती पनि सबै जायनिस्टहरू, ती पनि चिजहरूसँग जोडिएका छन्। जस्तो तपाईँले यो राप्रपा खालका मान्छेहरूलाई हेर्नुभयो भने होइन, अथवा यो खालका उहरू हेर्नुभयो भने यी के हुन् भन्दा जायनिस्टहरूसँग निकट हुन्। जस्तो यिनीहरूले के भन्छन् भने इजरायल जस्तो राष्ट्र बनाउनुपर्छ भन्छन्। जस्तो यहाँको सेनामा पनि त्यो जायनिस्टहरूको प्रभाव छ, जस्तो इजरायली प्रभाव सेनामा पनि छ होइन। त्यसले यो जायनिस्टहरू ट्रम्पले जितोस् भन्ने पक्षमा थिए, ट्रम्पले हारोस् भन्ने पक्षमा थिए, र उनी कमला ह्यारिस अर्थात् डेमोक्रेटले जितोस् भन्ने पक्षमा थिए। त्यसले यो जायनिस्टहरूको पनि तपाईँको पराजय हो। र त्यो डिप स्टेट पोलिसी सम्बन्धित जो लेख छ त्यो नेपालीमा पनि अनुवाद भएको छ, त्यो तपाईँहरूले चाहिँ नि हेर्न सक्नुहुन्छ। त्यो मोहन प्रसाद गेवालीले नेपालीमा चाहिँ अनुवाद गर्नुभएको छ, त्यो हेर्न सक्नुहुन्छ। र यस सम्बन्धमा मैले त्यसैमा आधारित रहेर भिडियो पनि मैले मेरो आफ्नो च्यानलमा चाहिँ नि सार्वजनिक गरेको छु। त्यो अलेक्जेन्डर दुगिनको टेलिग्राममा पनि त्यो सम्प्रेषण भएको छ, जियो पोलिटिक्स इन नेपाल सन्दर्भमा। त्यसले यो पराजय होइन, यो पराजय जायनिस्ट यहुदीहरूको पनि पराजय हो। त्यसैले अहिले जो ट्रम्पको विजय र कमला ह्यारिसको पराजय संसारभरिका यहुदीहरूको पनि पराजय हो। हामीले यसलाई यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले अर्थोडक्स अब त्यो गुगलमा हेर्दा त ट्रम्पको प्रोटेस्टेन्ट भनेर देखिन्छ, तर धेरैले के भन्छन् भने ट्रम्पको लिगेसी चाहिँ अर्थोडक्स नै हो, अर्थोडक्स नै हो। र त्यो अर्थोडक्स तपाईँको चाहिँ चर्चले एउटा मध्यस्थता अब पुटिन, रुस र अमेरिका बीच गर्न सक्छ, र पुटिन र के भन्दा ट्रम्प बीच त्यो मध्यस्थता गर्न सक्छ। र अहिलेको लडाइँ फेरि रुस र युक्रेन बीचको लडाइँ पनि अर्थोडक्स बीचको लडाइँ हो। यो एउटा पाटो भयो। अब अर्को पाटो तपाईँको के छ भने यो युद्धले जुन युद्ध जे बाइडेनको समयमा मध्यपूर्वमा भयो र जुन युद्ध युक्रेनमा भयो, वास्तवमा अमेरिकनहरूको आकलन के थियो भने 6 महिना युक्रेन युद्ध हुँदा रुसले घुँडा टेक्छ भन्ने थियो। यो डिप स्टेट पोलिसी अथवा सिएफआर कनेक्सनवालाहरू अथवा जायनिस्टहरूको यो विश्लेषण थियो। उनीहरूको विश्लेषण पूर्ण रूपमा फेल खायो। आगामी फेब्रुअरीमा रुस युक्रेन युद्ध भएको 3 वर्ष पुग्छ, 3 वर्ष पुग्छ। र रुस अब एउटा अमेरिकनसँग निर्णायक वार्ता नगरिकन, उसँग निर्णायक र विश्वसनीय छलफल नगरिकन रुसले यो युद्ध टुङ्ग्याउने पक्षमा छैन। यो युद्ध टुङ्ग्याउने पक्षमा किन छैन भने रुसले अमेरिकनहरूलाई र नाटो मुलुकहरूलाई युक्रेन युद्ध लम्ब्याएर त्यसमा व्यस्त गराइदिने र उसले मध्यपूर्वदेखि लिएर अन्यत्र आफ्नो पोलिसी चाहिँ रुसले चाहिँ अगाडि लैरहेको कुरा अहिले सार्वजनिक चाहिँ देखिएको छ। जस्तो इरानको पछाडि पनि प्रष्ट रूपमा रुस छ। लड्न इरान लडिरहेको छ, तर अहिले के छ भन्दा रुसी हतियारहरू लडिरहेका छन् होइन। इरानको पछाडि रुस छ र सिङ्गो तपाईँको सिया मुस्लिम समुदायका पछाडि रुस छ र अहिले उत्तर कोरिया प्रत्यक्ष रूपमा युद्धमा सहभागी छ। र अब रुसको पछाडि उत्तर कोरिया पनि छ होइन। अब रुसको पछाडि उत्तर कोरिया पनि छ र उत्तर कोरियाको पछाडि रुस पनि छ। जस्तो विगतमा ट्रम्प राष्ट्रपति हुँदा उनी किम जोङ इललाई भेट्न गए र उनले जस्तो उनले आणविक जो उत्तर कोरियाले जो आणविक शस्त्रास्त्र निर्माण गरेको छ र इरानले आणविक शस्त्रास्त्र निर्माण गरेको छ, उनले आणविक शस्त्रास्त्र कटौतीको मुद्दा चाहिँ उनले अगाडि सारे। र त्यो जस्तो 2015मा सन् 2015मा जति बेला ट्रम्प राष्ट्रपति थियो, त्यो इरानको हकमा पनि त्यो छलफल एक स्टेप अगाडि त्यो छलफल बढेको थियो। तर त्यो 2016 पछि त्यो डिलिट भयो, किनभने जब अमेरिकाले सिरियामा आक्रमण गर्यो, सिरियामा आक्रमण गरेपछि त्यो छलफल
त्यतिकै रोकियो र सिरियामा अमेरिका परास्त भएर फर्कनु पर्यो। त्यो ट्रम्पकै समयमा भएको छ र ट्रम्पकै समयमा सुलेमानीको हत्या गरिएको छ, यहाँनिर छ। र अब इरानको पछाडि पनि के भन्दा रुस छ, पुटिन छन् र सिङ्गो सिया मुस्लिमको पछाडि पनि रुस छ। यो अब अहिलेको ओपन सेक्रेट हो। र अहिलेको यो युद्धलाई मैले दुगिनको विषयलाई नै मैले सुरुवातदेखि यहाँसम्म, किनभने अलेक्जेन्डर दुगिनले यो तेस्रो विश्वयुद्धको प्रारम्भ भन्नुभएको छ होइन, तेस्रो विश्वयुद्धको प्रारम्भ भन्नुभएको छ। र अलेक्जेन्डर दुगिनले तेस्रो विश्वयुद्धको प्रारम्भ भनेको अर्को हप्ता इरानले इजरायलमाथि आक्रमण गरेको छ। त्यो तपाईँले दुगिनको टेलिग्राममा पनि तपाईँले हेर्न सक्नुहुन्छ। आक्रमण गरेको छ भनेपछि उहाँ यो आक्रमणको पूर्व जानकार हुनुहुन्थ्यो भन्ने कुरा त्यो उहाँले सार्वजनिक गरेको आलेख, र उहाँले आलेख सार्वजनिक गरेको 5-6 दिनपछि इरानले जुन रूपमा इजरायलमाथि आक्रमण गर्यो त्यो कुराले पनि पुष्टि गर्छ। अब यो युद्ध जस्तो दुगिनको व्याख्या अर्थात् पुटिनका सल्लाहकार रुसी दार्शनिक, फेरि उहाँको छुट्टै पार्टी पनि छ अलेक्जेन्डर दुगिनको। अब उहाँको जो विश्लेषण छ, यो युद्ध जायनिस्ट सिया मुस्लिम र जायनिस्ट अर्थोडक्स बिचको युद्ध हो होइन, यो युद्ध हो। यो युद्ध धर्मयुद्ध हो। अब यो किनभने उहाँको व्याख्या अनुसार यो युद्ध धर्मयुद्ध हो भने यदि अर्थोडक्स चर्चले पुटिन र तपाईँको ट्रम्पको बिचमा मध्यस्थता गरेको छ भने अब यसले नयाँ मोड लिन सक्छ। तत्कालै तपाईँको जुन के भन्दा अब यो युद्ध रोक्ने प्रक्रियामा अब यसका धेरै प्रक्रियाहरू अगाडि जान्छ। र अगाडि जाने क्रममा अब किनभने यो युद्धले रुसको शक्ति परीक्षण गर्यो र रुस अब एउटा शक्तिको रूपमा उदय भयो। जस्तो रुस सोभियत सङ्घ विघटन हुँदा भन्दा शक्तिशाली रूपमा उदय भयो। त्यो किन उदय भयो भने जस्तो सोभियत सङ्घकालीन समयमा रुसले कम्युनिस्ट राष्ट्रहरूको एउटा प्रतिनिधित्व गरेको थियो, समाजवादी ध्रुवको मात्र प्रतिनिधित्व गरेको थियो भने अहिले रुसले फोर्थ पोलिटिकल थ्योरी अन्तर्गत अमेरिकी ध्रुवभन्दा बाहिरको होइन, अमेरिकी ध्रुवसँग असहमति राख्ने सबै विश्वसँग ऊ एकाकार हुन गयो। उसले बहुध्रुवीय विश्वको प्रारम्भ भएको घोषणा गर्यो भने ऊ सबैसँग एकाकार हुन गयो। ऊ उत्तर कोरिया त अब रुससँग युक्रेन युद्धमै सामेल भयो, जस्तो चीनसँग भयो, तपाईँको जस्तो इरान भयो, सिया मुस्लिम राष्ट्रहरू भयो, जस्तो चाहिँ सिरियादेखि लिएर सबै। अब त्यहाँ के भन्दा त्यहाँ समाजवादी र उदारवादी भन्ने चाहिँ नि खेमा चाहिँ रहेन। जस्तो 1990 भन्दा अगाडि एउटा उदारवादी खेमाको नेतृत्व अमेरिका थियो अथवा सोसलिस्टको नेतृत्व अमेरिकाले गरेको थियो, कम्युनिस्टको नेतृत्व रुसले गरेको थियो भन्ने थियो। तथापि चीन एउटा असंलग्न राष्ट्रको रूपमा अब त्यो रहेन। अब अहिलेको नेतृत्व भनेको फोर्थ पोलिटिकल थ्योरी अन्तर्गतको अमेरिका ध्रुवभन्दा बाहिरको बहुध्रुवीय विश्वको सेन्टरमा रुस रह्यो। त्यसले रुस सोभियत सङ्घकालीन खुर्सेभ पछिको सोभियत सङ्घकालीन अवस्थाभन्दा अहिले रुस के भन्दा बलियो रूपमा रहेको अवस्था र अब यसले के देखाउँछ भन्दा रुसको बार्गेनिङ पावर अमेरिकासँग स्वाभाविक रूपमा बढेको छ। सायद त्यो 1990मा सोभियत सङ्घ विघटन हुँदा रोनाल्ड रेगनको थियो या अरू कसको थियो, मलाई लाग्छ रोनाल्ड रेगन नै राष्ट्रपति थिए कि जस्तो लाग्छ त्यति बेला, अथवा जो भए पनि। त्यति बेला एउटा शर्त थियो होइन, जस्तो त्यति बेला एउटा शर्त थियो सोभियत सङ्घ विघटनको समयमा अमेरिकाले नाटो विघटन गर्ने र रुसले वार्सा विघटन गर्ने। किनभने रुसी सैन्य सङ्गठन वार्सा रुसले विघटन गर्ने र अमेरिकी सैन्य सङ्गठन नाटो अमेरिकाले विघटन गर्ने। त्यो शर्त र त्यो सम्झौतामा सोभियत सङ्घ विघटन भयो। तर अब रुसले वार्सा सङ्गठन विघटन गर्यो, वार्सा सैन्य सङ्गठन विघटन गर्यो। तर अमेरिकाले त नाटो विघटन गरेर बेइमानी गरेर नाटो विस्तार गर्ने क्रममा ऊ युक्रेनसम्म आइपुग्यो र अहिलेको युक्रेन र रुसको युद्ध यो। त्यसले अब ट्रम्पसँग रुसले के राख्न सक्छ भने 1990 को शर्त राख्न सक्छ, नाटो विघटन गर्ने या नगर्ने। यहाँनिर आउँछ ट्रम्प र पुटिन बिचको हामी विश्वले हेर्नुपर्ने चाहिँ यहाँनिर छ मलाई लागेको। किनभने अब
हिजो पो रुस सोभियत सङ्घ विघटन भइसकेपछि पो रुस कमजोर अवस्थामा थियो। अब अहिलेको 2024को रुस त त्यो रुस त होइन। आजभन्दा 34 वर्ष पूर्व जुन समयमा सोभियत सङ्घ विघटन भयो त्यो समयको रुस त आजको त रुस त होइन। आजको रुस त फोर्थ पोलिटिकल थ्योरी अन्तर्गत वैश्विक रूपमा ब्रिक्स मार्फत र सैन्य रूपमा के भन्दा सिया मुस्लिम र तपाईँको उत्तर कोरिया जस्ता कम्युनिस्ट मुलुकहरूसँगको ध्रुवीकरण र वैश्विक रूपमा ब्रिक्स जस्ता ब्रिक्स मार्फत ऊ विश्व राजनीतिमा ऊ अगाडि आइसकेको छ र अमेरिकन जस्तो ब्रिक्समै अमेरिकन एक ध्रुवीय विश्वको समाप्त भएको र संसार बहुध्रुवतर्फ प्रवेश गरेको घोषणा ब्रिक्सबाटै रुसले गरेको छ। अनि रुसले गरेको छ र जस्तो उत्तर कोरियाको यो युद्धमा सामेदी अब एक थरीले अब यो ट्रम्पलाई जिताउने किसिमले भने त्यो पनि एउटा पाटो होला। त्यो पाटो पनि होला अथवा इरानले पछिल्लो जो इजरायलमाथि हमला गर्यो त्यो पाटो पनि काहीँ न काहीँ जोडिएला। त्यसलाई चाहिँ के भन्दा इन्कार गर्न सकिँदैन। तर अब यसले मुख्य बहस कहाँ ल्याउँछ भन्दा अमेरिकनहरूले जस्तो अब नाटो विघटन गर्ने कि नगर्ने। जस्तो विगतमा जो ट्रम्पले सन् 2015मा इरानसँग आणविक शस्त्रास्त्र कटौती गर्ने विषयमा वार्ता गर्दै थिए त्यो वार्ता गर्दा गर्दै तपाईँको चाहिँ उनले गएर सिरियामाथि आक्रमण गरे र त्यो वार्ता टुङ्गियो। उनले उत्तर कोरियासँग पनि आणविक शस्त्रास्त्र कटौतीको वार्ता गर्न उनी चाहिँ किम जोङ इललाई भेट्न उत्तर कोरिया गए। तर अब आणविक शस्त्रास्त्र कटौतीको लागि अबको शर्त भनेको के भन्दा नाटोको विघटन हुने को शर्त रुसले अगाडि राख्नेछ। रुसले अगाडि राख्नेछ। यदि नाटो विघटन गरेन भने अनि यदि ट्रम्प नाटो विघटन गर्ने कुरामा ट्रम्प सहमत भएनन् भने अथवा डिप स्टेट पोलिसीको यो मार्गलाई ट्रम्पले क्रस गर्न सकेनन् भने रुसले वार्सा सङ्गठनको नयाँ सैन्य सङ्गठन चाहिँ निर्माण गर्नेछ। त्यो उत्तर कोरियाको सहभागिता त्यसैको लागि होइन। यो उत्तर कोरियाको अहिलेको युक्रेन युद्धको सहभागिता ठ्याक्कै त्यसैको लागि हो। र यसमा अब रुस कहाँनिर बोलियो छ भन्दा उसले 1990मा सोभियत सङ्घ विघटन हुँदाको शर्त उसले चाहिँ अगाडि ल्याउँछ र त्यो शर्त नाटो विघटन गर्ने चाहिँ शर्त थियो। रुसले वार्सा विघटन गर्ने शर्त थियो। रुसले वार्सा सङ्गठन त विघटन गर्यो तर नाटो त अमेरिकाले विघटन गरेन भनिसकेपछि यदि तिमीहरूले 1990को सम्झौता लागू गर्दैनौ र नाटो विघटन गर्दैनौ भने हामीले के भन्दा वार्सा सङ्गठन चाहिँ अगाडि ल्याउँछौँ होइन। हामीले वार्सा सङ्गठन अथवा त्यसको नाम अरू राखिएला हामी त्यो रूपमा अगाडि आउँछौँ। ब्रिक्स जस्तै जस्तो ब्रिक्स एउटा व्यापारिक वैश्विक सङ्गठनको रूपमा आयो। सैन्य सङ्गठनको रूपमा वार्सा सङ्गठन पनि पुनर्जीवित हुन सक्छ। त्यसले ट्रम्प को विजय अर्थोडक्स चर्चले ट्रम्प र पुटिन बीच गरिरहेको मध्यस्थता मध्यपूर्वको युद्ध र रुस युक्रेन युद्धलाई अब नाटो विघटनको कोणबाट हेर्नुपर्ने हुन्छ ट्रम्पको उदयसँगै। किनभने यदि डेमोक्रेट पार्टीको तपाईँको चाहिँ विजय भएको भए तेस्रो विश्वयुद्धतर्फ चाहिँ अगाडि बढ्ने थियो। तेस्रो विश्वयुद्धको विस्तार तर्फ अगाडि बढ्ने थियो। अब त्यहाँनिर एउटा छलफल त्यहाँनिर चाहिँ केन्द्रित हुने देखिन्छ। जस्तो अब अन्यत्रको सन्दर्भमा जस्तो नेपाल जस्ता राष्ट्रहरूको सन्दर्भमा अब ट्रम्पको विजयले के असर पर्छ भन्ने कुरा जस्तो हाम्रो राजनीतिक सन्दर्भमा ट्रम्पको विजय या ट्रम्पको अथवा कमला हारिसको विजयको सन्दर्भलाई हेर्दा जस्तो ट्रम्पको विजयबाट 2-4वटा कुरामा प्रभाव पर्छ। जस्तो जर्ज सोरोस र ओमेदेयारको लगानीमा यहाँ लगानी लगाइएका पत्र पत्रिका मिडिया फन्डिङ बुद्धिजीवी यिनीहरूको स्रोतको कटौती हुनसक्छ। जस्तो उसले अब नेपालमा किन लगानी लगाउने जस्तो मानव अधिकार दलित अधिकार यो जनजाति अधिकार आदि इत्यादि अधिकार कर्मीका नाममा जो फन्डिङ छ जस्तो त्यो फन्डिङवालाहरूलाई असर पर्न सक्छ। जस्तो एमालेको एनजिओ महासङ्घलाई असर गर्न सक्छ। अब यो खालको जुन मिसनरी चलाएकाहरूलाई असर गर्न सक्छ।
त्यो चाहिँ एउटा हुनसक्छ। अर्को जो एभान्जेलिकल चर्च मार्फत जस्तो तपाईँको भूकम्पको समयमा जो कपनको 7 तले चर्च जहाँ 80 जना मान्छेहरू मरे, त मैले त्यति बेला क्रिस्चियन टुडे अनलाइन हेरेको थिएँ। क्रिस्चियन टुडे अनलाइनमा त्यसलाई एभान्जेलिकल चर्च, जो अमेरिकनहरूको यस्ता चर्चहरूमा लगानी छ, त्यो खालको अमेरिकनहरूले जुन मिसन यस्तो खालको चर्चहरूमा चलाएका छन्, यो खालको लगानी उनीहरूको रोकिन सक्छ। त्यसकारण CNN, BBC देखि लिएर संसारभरिका एक थरी आफूलाई लोकतान्त्रिक उदारवादी भन्ने र उदारवादी तानाशाहहरूको पक्षमा उभिने, जस्तो नेपालको सन्दर्भमा हेर्दाखेरि उदारवादी तानाशाहहरू यो बिपी कोइराला र पुष्पलाललाई देवत्वकरण गरेर उदारवादी तानाशाहहरू आउने गर्दछन्। जबकि बिपी कोइराला आफै प्रजातान्त्रिक होइनन्। किनभने तपाईँले 8 सालमा बिपी र मातृकाले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको घटना हेर्नुहोस्, या 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि लगाएको प्रतिबन्ध लगाएको कुरा हेर्नुहोस्। उनीहरूले बिपी कोइराला जस्तो उदारवादी तानाशाहलाई महामानव र जो महेन्द्रले आफ्नो देशको आफ्नो धर्म संस्कृति अनुसारको शासन व्यवस्था, जस्तो अहिलेको अलेक्जेन्डर दुगिनको जस्तो व्यवस्था उनले प्रारम्भ गरेका थिए, उनलाई उनीहरूले तानाशाह भन्छन्। अनि महेन्द्रले पार्टीमाथि प्रतिबन्ध लगाएको कुरा तानाशाही हुने, तर बिपी मातृका प्रसाद कोइरालाले कम्युनिस्ट पार्टी या तपाईँको कर्मवीर महामण्डलमाथि लगाएको प्रतिबन्ध चाहिँ के भन्दा तानाशाही नहुने। त्यसैले संसारभरिका जुन मिडिया र फन्डिङ बुद्धिजीवीहरूमा यो डिप स्टेट पोलिसीवाला जो उमेदिया र जर्ज सोरोस जस्ता हतियार माफियाहरूले लगानी लगाएका छन्, उनीहरूले व्याख्या गर्ने चाहिँ यो हो। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको हकमा के हो भन्दा, उसले माओ त्से-तुङ र खुर्सेवको सल्लाहमा डाक्टर केशरचन्द्र रायमाझी राजा महेन्द्रलाई सहयोग गर्न गएको कुरालाई उसले राष्ट्रवादी भन्दैन। तर पश्चिमाहरूले लात हानेपछि नेपाल फर्किएका बिपी कोइराला 2033 सालमा फर्कनुभयो, त्यसलाई यहाँका उदारवादी तानाशाहहरूले राष्ट्रवादी भन्दछ। र यो खालका उदारवादी तानाशाही विचारको मिसन सप्रेसन गर्ने मिडिया फन्डिङ बुद्धिजीवीहरूलाई पनि ट्रम्पको विजयले असर गर्छ हैन। संसारभरि चाहिँ यो असर गर्छ। नेपालको सन्दर्भमा यो हो, यो देखिन्छ। नेपालको सन्दर्भमा यो देखिन्छ। र अब एसिया हामीले हाम्रो सन्दर्भमा हेर्दा चीन र भारतलाई हेर्नुपर्ने हुन्छ नेपालको सन्दर्भमा। किनभने एकातर्फ जनसङ्ख्याको सबैभन्दा ठुलो अब देश भारत छ भने, अर्कोतर्फ दोस्रो ठुलो जनसङ्ख्या र दोस्रो ठुलो अर्थतन्त्रको शक्ति रहेको मुलुक चाहिँ चीन छ उत्तरतर्फ। हामीले हाम्रो सन्दर्भमा तपाईँको हेर्नुपर्ने हुन्छ। अब ट्रम्पको एसियाको सन्दर्भ, जस्तो ट्रम्पको नीति अब यहाँको सन्दर्भ, एसियाको सन्दर्भ, दक्षिण कोरियाको सन्दर्भमा के हुन्छ, जस्तो ट्रम्पको नीति अब जापानको सन्दर्भमा के हुन्छ। जस्तो जापानका नयाँ प्रधानमन्त्री आउने बित्तिकै उनले वाइडेनसँग कुरा गरेर नयाँ नाटोको प्रस्ताव ल्याएका थिए हैन। अब यो नयाँ जेलेन्स्कीकै रूपमा अहिलेका जापानका प्रधानमन्त्री जो आएका थिए, अब यो के हुन्छ र जस्तो स्वतन्त्र तिब्बतदेखि स्वतन्त्र ताइवान गतिविधि जो पश्चिमाहरूले चलाइरहेका छन्, जस्तो ताइवान वरिपरि उनीहरूले जुन खालको सैन्य गतिविधि चलाइरहेका छन्, यता तपाईँको चाहिँ क्वाडमा अस्ट्रेलिया, जापान र भारत सामेल छन्, दक्षिण कोरिया सामेल छन्, र क्वाड मार्फत दक्षिण चीन सागरमा अब चीन विरुद्ध अमेरिकनहरूले जुन गतिविधि गरेका छन्। अब यो के हुन्छ, हामीले एसियाको हकमा हेर्दा, हामीले रुसको सन्दर्भमा हेर्दा एउटा कोणबाट हामीले हेर्नुपर्ने हुन्छ भने, नेपाल सहित दक्षिण एसियाको सन्दर्भमा हेर्दा हामीले चिनिया वरिपरिको कोणबाट हेर्नुपर्ने हुन्छ। र अब यहाँको सन्दर्भमा उनको नीति के हुन्छ। र दोस्रो के छ भन्दा आप्रवासीको सन्दर्भ छ। जस्तो ट्रम्प उनी मेक्सिकोमा पर्खाल लगाउनुपर्छ भन्ने पक्षधर हुन्, उनको मुद्दा नै छ त्यो। र संसारभरिबाट गएर बसेका आप्रवासीहरूलाई फिर्ता पठाइदिनुपर्छ र फर्स्ट अमेरिका
अमेरिकालाई पहिलो बनाउनुपर्छ। उनको राजनीतिक मुद्दा नै हो यो। तपाईँले उनको घोषणापत्र हेर्नुहोस्, अहिले त गुगल छ, सबै कुरा छ, त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ। उनको यो राजनीतिक मुद्दा नै हो। त्यसले अब यो संसारभरिबाट जो आप्रवासीहरू अमेरिकामा गएका छन् र जस्तो नेपाल र भारतको जस्तो खुल्ला सिमाना छ, त्यस्तै खुल्ला सिमाना भएको हो अमेरिका र क्यानाडा। क्यानाडाले केही समय पूर्व आप्रवासीहरूलाई फर्काउने, आप्रवासीहरूलाई व्यवस्थित रूपमा अब आफ्नो देशमा फर्किनुको निमित्त उसले चाहिँ आग्रह गरेको छ र त्यो नीति क्यानाडाले ल्याउँदैछ। क्यानाडा अमेरिकासँग खुल्ला सिमाना जोडिएको देश हो, जस्तो भारत र नेपाल जस्तो। त्यसले ट्रम्पको पनि ठ्याक्क नीति त्यही हो र अस्ट्रेलियामा पनि यो बहस चलेको छ। त्यो गर्दा जस्तो अवैधानिक रूपमा अमेरिका गएका र अब वैधानिक रूपमा गएकाहरूलाई पनि व्यवस्थित रूपमा, जस्तो बर्मा या आसामबाट जस्तो एउटा अमानवीय तवरले लखेट्ने प्रश्न त भएन होइन, तर उनीहरूको व्यवस्थित स्वदेश फिर्ती आप्रवासीहरूको हकमा, त्यो डोनाल्ड ट्रम्पको प्रमुख मुद्दा नै हो। अब यसमा ट्रम्पको भूमिका के हुन्छ? एउटा तपाईँको जस्तो नेपाल, भारत जस्ता मुलुकहरू, जस्तो एसियाली मुलुकहरूको सन्दर्भमा उनको आप्रवासी सम्बन्धी अबको नीति के हुन्छ त्यो एउटा हेर्नुपर्छ। किनभने आप्रवासीहरूलाई फिर्ता पठाउने ट्रम्पको मुख्य मुद्दा नै हो, उनको चुनावी मुद्दा नै हो। यहाँको स्थानीय कल्चर संस्कृतिहरूलाई आप्रवासीहरूले आक्रमण गरे, त्यसले गर्दा आप्रवासीहरूलाई घर फिर्ती गर्नुपर्दछ भन्ने उनको मुख्य मुद्दा हो। एउटा त्यो रूपबाट पनि ट्रम्पको भूमिकालाई हेर्नुपर्ने हुन्छ। र एसियाको सन्दर्भमा हेर्दा अब ट्रम्पको चीनसँगको सम्बन्ध र जस्तो अब उत्तर कोरियाको आणविक जो शक्ति छ, आणविक अस्त्र शस्त्र कटौती छ, त्यो दक्षिण कोरियासँग जोडिन्छ। किनभने दक्षिण कोरियामा अमेरिकी सैन्य बेस छ, जहाँ आज 30,000 अमेरिकी सेनाहरू 28-30,000 को उसमा छ। र जस्तो जापानमा अमेरिकी सेना छ होइन, जापानमा अमेरिकी सेना छ र ताइवान वरिपरि पनि उनीहरूले अमेरिकी सेना जो तैनात गरेका छन्। अब यस विषयमा सी जिनपिङ र ट्रम्प बीच अब यो विषय कसरी जान्छ, यसले नै आणविक अस्त्र शस्त्र कटौतीको मुद्दा चाहे इरानको हकमा होस् या उत्तर कोरियाको हकमा होस् अथवा इजरायलको हकमा होस् अथवा अमेरिकाको हकमा होस् या रुसको हकमा होस्, यो समग्र परिवेशबाट हेर्नुपर्ने हुन्छ, समग्र परिवेशबाट हेर्नुपर्ने हुन्छ। र हामीले एउटै कोणबाट मात्रै हेऱ्यौँ भने निष्कर्षमा पुग्न सकिँदैन। जस्तो रसियनहरूको आफ्नै किसिमको लडाइँ छ र आफ्नै किसिमको स्वार्थ छ भने चिनियाहरूको आफ्नो किसिमको लडाइँ छ र आफ्नै किसिमको जस्तो चिनियाहरूको स्वार्थ छ। होइन, जस्तो चिनियाहरूको अब तिब्बतको सन्दर्भको मुद्दा छ, जस्तो ताइवान सन्दर्भको छ, उनीहरूको हङकङकै सन्दर्भमा पनि अब अमेरिकनहरूले त्यहाँ जुन खेल खेलिरहेका छन् त्यस सन्दर्भमा पनि उनीहरूका आफ्ना अब अन्तर्विरोधहरू छन्। जस्तो साउथ चाइना सीमा अब अमेरिकनसँग चिनियाहरूको आफ्नो खालको तपाईँको चाहिँ के भन्दा अब अन्तरसङ्घर्ष छ। त्यो कोणबाट तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले ट्रम्पको विजय के हो भन्दाखेरि सारमा डिप स्टेट पोलिसी मिसनरीको पराजय हो ट्रम्पको विजय, र सिएफआर मिसनरीहरूको पनि पराजय हो। र अब जो डिप स्टेट पोलिसी र सिएफआर मिसनरीसँग रुसको युद्ध हो, रुसको कन्फिटिसन हो र अब अमेरिकाभित्रै पनि त्यो शक्तिसँग ट्रम्पका पनि आफ्ना असहमतिहरू छन्। अब त्यसलाई ट्रम्प अब सत्तामा आइसकेपछि कसरी त्यसको सम्बोधन गर्छन् त्यो हेर्न अब त्यो हामीले परिणाममा चाहिँ हेर्नुपर्ने हुन्छ।
परिणाममा हेर्नुपर्ने हुन्छ र मुख्य रूपमा दुईटा कुरा हामीले हेर्नुपर्ने चाहिँ एउटा नाटो विघटनको कुरा अगाडि आउनेछ, किनभने रुसले आजभन्दा 34 वर्ष पहिला जुन सहमति रुससँग अमेरिकाले गरेको थियो त्यो कार्यान्वयन गरेन नाटो। यदि नाटो विघटन गर्ने कुरामा ट्रम्पले सकेनन् भने ट्रम्पले रुसी सैन्य सङ्गठन वार्सा गठनको कुरामा उनले सहमति जनाउनु पर्नेछ, किनभने रुसले 90 को शर्त उसले चाहिँ अगाडि सार्छ। त्यो सार्छ नै, किनभने उत्तर कोरियाको सहभागिता त्यसैको लागि हो। यो धेरैले उत्तर कोरियाको सहभागिता के को लागि भने उत्तर कोरियाको सहभागिता त्यसैको लागि हो। त्यो भयो भने वार्सामा उत्तर कोरियादेखि चीनदेखि लिएर जस्तो रुसले सार्ने अगाडिको सैन्य सङ्गठनमा इरान, सिरियादेखि लिएर उत्तर कोरियादेखि लिएर नाटो जस्तै अर्को सैन्य सङ्गठन बन्छ। त्यसले अब यसको प्रभाव युरोपियन राष्ट्रहरूमा पनि पर्छ होइन। अब युरोपियन राष्ट्रहरूमा जस्तो अब जर्मन, बेलायतदेखि लिएर जस्तो स्पेन, अब इटालीहरूदेखि लिएर जो नाटोसँग सामेल राष्ट्रहरू छन्, अब नाटोसँग सामेल राष्ट्रहरू अब उनीहरू कसरी जान्छन्, जस्तो बेलायत, जस्तो फ्रान्स होइन। अब यो खालका राष्ट्रहरूमा पनि यसको प्रभाव पर्छ नै। किनभने प्रभाव किन पर्छ भन्दा मुख्य कुरा नाटोसँग जोडिएको कुरा छ, नाटोसँग जोडिएको कुरा छ। र अब जेलेन्स्कीको सङ्कटका दिनहरू आए, अब जेलेन्स्कीको पतनका दिनहरू, जेलेन्स्कीको पतन र अब युक्रेनको पतनलाई त अब कसैले पनि रोक्न नसक्ने अवस्था चाहिँ रह्यो। अब किन कसैले पनि रोक्न नसक्ने अवस्था रह्यो भने अब डेमोक्रेटको पराजय, अब ट्रम्पको उदय, अर्थोडक्स जस्तो मैले अघि नै दुगिनको किन ल्याएँ भने दुगिनले यसलाई अर्थोडक्स र यहुदी बीचको युद्ध भनेका छन्। र यो अहिलेको अमेरिकी निर्वाचनमा ट्रम्पले जित्नु भनेको यहुदीहरूको पनि पराजय हो। यहुदीहरूको पराजयको कारण, जस्तो जेलेन्स्की पनि यहुदी हुन्, यहुदीहरूको पराजयको कारण अब यहुदी विश्वमा अब एक खालको अब सङ्कट चाहिँ आयो, एक खालको सङ्कट चाहिँ आयो। र अब कसरी जान्छ भने नाटो विघटन गर्ने या नगर्ने त्यो पोइन्टबाट अब ट्रम्प र पुटिनको छलफल चाहिँ अगाडि बढ्नेछ। पहिलो चरणमा अब युक्रेन युद्धदेखि लिएर मध्यपूर्वको युद्धका कुराहरू होलान्। ती युद्धहरू पहिलो चरणमा अब कसरी त्यो युद्धलाई समाधान गर्ने भन्ने कुरा पहिलो चरणमा होला। तर यसको तपाईँको मुख्य भनेको नाटो विघटन हुन्छ या हुँदैन र त्यसले नै तपाईँको भावी कार्यदिशा, विश्व राजनीति कसरी अघि बढ्छ भन्ने कुरा हामीले हेर्न सकिन्छ। अब एसियाको हकमा के छ भने जस्तो मैले अघि नै भने, किनभने हामीले दिल्ली र बेजिङकै उसबाट हेर्नुपर्ने हुन्छ। जस्तो अब भारत नै अब रुसी किता छोड्न नसक्ने अवस्थामा छ अहिलेको मोदीकै अवस्था, किनभने त्यहाँको सेनाले नै रुसी किता छोड्न सक्दैन। धेरै कुराहरूले रुसी किता छोड्न सक्दैन। वैश्विक दृष्टिकोणबाट पनि जस्तो इरानको कच्चा तेल, रुसको कच्चा तेलदेखि लिएर धेरै कुराहरू जो भारत जोडिएको छ, त्यसले पनि भारत अमेरिकी कितामा पूर्ण रूपमा उभिन सक्दैन। अब जुन मोदीलाई जुन सङ्कट थियो हिजो डेमोक्रेट पार्टी छँदाखेरि, अब ट्रम्प र पुटिन बीच सहज सम्बन्ध विकसित भयो भने मोदीको लागि सहज हुन्छ, भारतको लागि सहज हुन्छ र त्यो चिनियाहरूको लागि पनि सहज हुने देखिन्छ। यो अवस्थामा अब अहिले नेपालमा जो 62-63 पछिको मुभमेन्ट भयो त्यो बाराक ओबामाको समयमा भएको थियो। अब म त्यहाँनिर किन जान खोजेको भने डेमोक्रेट पार्टी नै थियो त्यति बेला। जो बेबी किङको प्रस्ताव नेपालको सेनाले
अगाडि सारे जसलाई राजा ज्ञानेन्द्रले अस्वीकार गर्नुभयो। त्यो समयमा नेपालको राजदूत हुनुहुन्थ्यो जेम्स एफ मोरियाटी। बेबी किङ राजाले अस्वीकार गरेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजालाई तथानाम गाली गर्दै गएको कुरा अहिले पनि हामीले रेकर्डमा हेर्न सक्छौँ, अमेरिकी राजदूतको त्यति बेलाको अभिव्यक्ति। त्यसैले त्यति बेला जस्तो डेमोक्रेट पार्टी थियो, जो बाराक ओबामाको शपथ समारोहमा त नेपालबाट एकजना कानुनविद डाक्टर भीमार्जुन आचार्यलाई बोलाइएको पनि थियो। अनि उहाँ बाराक ओबामाको शपथ समारोहमा नेपालबाट निमन्त्रणा गरिने एकमात्र एउटा कानुनविद हुनुहुन्छ डाक्टर भीमार्जुन आचार्य। त उहाँले आफैले ट्विट गर्नुभएको थियो। त्यो डेमोक्रेट पार्टीको समयमा थियो, जति बेला नेपालमा बारबन्दी सम्झौता थियो, भारतमा कङ्ग्रेसाईको सरकार थियो भने अमेरिकामा डेमोक्रेट पार्टी थियो। र बेबी किङको प्रस्ताव अमेरिकनहरूले ल्याएका थिए भने कल्चरल किङको प्रस्ताव भारतीयहरूले ल्याएको अवस्था थियो, आजभन्दा 16 वर्ष पहिलाको अवस्था। अब यो 16-17 वर्षमा कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ र नेपालमा पनि 62-63 पछि उदय भएको केमालवाद, जो टर्कीमा जुन खालको केमालवाद उदय भयो, नेपालमा त्यो खालको केमालवाद उदय भयो। र यो केमालवाद अमेरिकन डिप स्टेट पोलिसी अन्तर्गतकै हो, CFR अन्तर्गतकै हो। र नेपालको यो केमालवादी राज्य सत्ता, यो किनभने यो प्रजातन्त्र, यसलाई जो लोकतन्त्र भन्छन्, यो लोकतान्त्रिक उदार सत्ता भन्नेहरू, त्यो बिपी कोइराला जस्तो तानाशाहलाई राष्ट्रवादी भन्ने मण्डलीहरू, जस्तो यो मैले पटक पटक मण्डलीहरूलाई किन लिन्छु भने मण्डलीहरू भनेको सबैभन्दा खतरनाक जायनिस्टहरू हुन्, जो आवरणमा उनीहरू हिन्दू आवरणमा देखिन्छन्, वास्तविक उनीहरू हिन्दूहरू पनि होइनन्। त्यो किन होइनन् भने 28 सालको जायनिस्ट नयाँ शिक्षा ल्याउने पनि यिनै मण्डलीहरू हुन्, 33 सालमा गुठी साट्ने बेच्ने कानुन ल्याउने पनि यिनै मण्डलीहरू हुन्, र 53 सालमा राष्ट्रघाती महाकाली सन्धि लाइन लागेर गर्ने पनि यिनै मण्डलीहरू हुन्। पशुपति शमशेर राणाले त केही समय पहिला मैले जीवनमै सबैभन्दा राम्रो काम भनेको महाकाली सन्धि गरेँ, महाकाली सन्धि भएपछि सूर्य पश्चिमबाट उदाउँछ भनेका थिए। त्यति बेलाका जलस्रोत मन्त्री र त्यति बेलाका परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी थिए। राजेश्वर देवकोटा राष्ट्रिय सभामा हुनुहुन्थ्यो, उहाँ भोटिङ नगरिकन बाहिर हुनुभयो भने अरू राप्रपाका सबैले चाहिँ के भन्दा भट्ट। त्यसकारण यो जायनिस्ट मण्डली गिरुवा, यो खालका जो यो गिरुवा छ, त्यसो भएको हुनाले यो गिरुवा कहिले पनि राजाले बेबी किङ अस्वीकार गरेको कुरा बोल्दैन। किन बोल्दैन भन्दा त्यही जोडिएको छ। र यो कहिले पनि राजाले कल्चरल किङ अस्वीकार गरेको कुरा बोल्दैन, यो त्यही जोडिया छ कि। यो के भन्छ भन्दा यसले कहिले पनि महेन्द्रको कुरा बोल्दैन, यसले बिपीको कुरा बोल्छ, किनभने त्यो जायनिस्टसँग जोडिएको छ। जस्तो बिपी कोइरालाको सरकार कालमा इजरायललाई मान्यता दिएको थियो, अनि त्यो के भन्दा मध्यपूर्वमा हिंसा मचाउनको निमित्त यहुदीहरूले इजरायल खडा गरे अमेरिकी बलमा दोस्रो विश्वयुद्धपछि। त्यसको पहिलो समर्थन गर्ने बिपी कोइराला हो। त्यसैले यो यहाँका यी जायनिस्टहरूको सम्बन्ध पनि त्यो डेमोक्रेटसँग जोडिएको छ। यिनीहरूको लागि पनि ट्रम्प प्रतिकूल नै हो। अनि यो बेबी किङवालाहरू, यो कल्चरल किङवालाहरू, यो गहना जस्तो राजा बनाए हुन्छ भन्नेहरू, अब यो अगाडि पास्टर बिना रामालाई क्रसमा राखेर हिन्दू राष्ट्र राजतन्त्र भन्नेहरू, यो खालका काङ्ग्रेस जस्तो उदारवादी तानाशाह र दरबारिया जायनिस्टहरूको लागि पनि ट्रम्पको उदय के भन्दा अनुकूल होइन। जस्तो अब किन अब कङ्ग्रेस त स्पष्ट रूपमा जो यहुदी जायनिस्ट युक्रेनका जेलेन्स्कीलाई अगाडि लगाएर जो रुससँग नाटो युद्धमा सामेल भयो, त्यो युक्रेनको पक्षमा काङ्ग्रेसले राष्ट्रसङ्घमा मतदान गरेको छ, शेरबहादुरजी प्रधानमन्त्री हुँदा। भनेपछि यो जायनिस्टहरूसँग काङ्ग्रेसको ऐतिहासिक सम्बन्ध छ।
तपाईँले यहाँ यो बिपी कोइरालादेखिको सम्बन्ध हेर्नुहोस्। बिपी कोइरालाले इजरायललाई मान्यता दिँदाको समयदेखिको जायनिस्टहरूको सम्बन्ध हेर्नुहोस् होइन। त्यसैले यो खालका उदारवादी जायनिस्टहरू जस्तो राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्ने काङ्ग्रेस जायनिस्ट, राष्ट्रियता प्रजातन्त्र र उदारवाद भन्ने राप्रपा नामका यी मण्डलीय जायनिस्टहरूको निमित्त पनि ट्रम्पको उदय अनुकूल होइन र यहाँको सेनाको लागि दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना अब त्यो समयमा पनि जस्तो नेपालको अब म नेपालको सन्दर्भमा यहाँनिर किन आइरहेको छु भन्दा नेपालको राजदरबार हत्याकाण्डको समयमा पनि तपाईँको के थियो भन्दाखेरि डेमोक्रेट पार्टीकै सरकार थियो। यो हेक्का राख्नुहोस् है, डेमोक्रेट पार्टीकै सरकार थियो र बेबी किङ अगाडि सार्ने समयमा पनि डेमोक्रेट पार्टीकै सरकार थियो होइन। त्यसकारण दरबार हत्याकाण्ड गराउने हत्यारो गिरोह र त्यो गिरोहले बोकेको राप्रपा लगायतका तथाकथित राजावादी र राष्ट्रवादी भन्ने जायोनिस्टहरूका निमित्त पनि ट्रम्पको उदय अनुकूल हुन सक्दैन नेपालको सन्दर्भमा। त्यसले र अहिलेका पार्टीहरू, मैले यो धेरै पटक भनेको छु, अहिलेका पार्टीहरू विघटन हुने र नयाँ पार्टी, यो पार्टीभित्र पनि जायनिस्टहरूलाई सफाया गरेर नयाँ किसिमले पार्टी पुनर्गठन हुने। किनभने यो सेना जायनिस्टहरूको घेराबाट यो सेना र राजा बाहिर निस्केनन् भने, मैले नेपालको राजा बाहिर निस्केनन् भने यो कहिले भैरवमा गएर राप्रपा नामका जियोजहरूसँग फोटो खिचाउने अनि कहिले झापामा गएर फोटो खिचाएर फाल्ने अनि दरबारमा जायनिस्टहरूलाई भेट्ने होइन, जायनिस्टहरूलाई भेट्ने र जो च्याखे थापेर यदि महाराजधिराजले आफ्नो स्पेस खोजी बक्सेको हो भने त्यो सम्भव छैन होइन, त्यो सम्भव छैन। अब यो किन भन्दा बुझ्न जरुरी छ होइन, यो कुरा चाहिँ बुझ्न चाहिँ जरुरी छ, त्यो सम्भव चाहिँ छैन। यो पङ्क्तिलाई पनि यसले चाहिँ असर चाहिँ गर्छ, यो पङ्क्तिलाई पनि असर गर्छ र यो यहुदीहरूको पराजय पनि हो होइन। अमेरिकाको ट्रम्पको विजय समग्रमा संसारभरि का जायनिस्ट यहुदीहरूको पनि पराजय हो र अब यसलाई जो मध्यस्थता अर्थोडक्सले गरिरहेको छ, जो अर्थोडक्स चर्चले पुटिन र ट्रम्पको बिचमा मध्यस्थता गरिरहेको छ, जुन रूपमा फोर्थ पोलिटिकल थ्योरीका प्रतिवादक रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले व्याख्या गर्नुभएको छ ट्रम्पको विषयमा, जो उहाँले पोजिटिभ व्याख्या गर्नुभएको छ, त्यो किसिमले अब गयो भने नाटो विघटनको शर्त, मैले अघि नै भने नाटो विघटनको शर्तमा मात्रै अब उत्तर कोरियाको अवस्था, दक्षिण कोरियामा रहेको अमेरिकी सैन्य बेसको अवस्था, जापानमा रहेको अमेरिकी सैन्य बेसको अवस्था अथवा साउथ चाइना सीमा रहेको अमेरिकन र चिनिया बिचको जो कन्ट्राडिक्सन छ त्यो सन्दर्भमा एउटा निकास निस्कन सक्छ। त्यसको नसो भनेको नाटोसँग जोडिएको छ र अब यसले ट्रम्पको विजयले इजरायली राष्ट्रपति नेतान्याहुदेखि इजरायली प्रधानमन्त्री नेतान्याहुदेखि जापानका अहिलेका नयाँ प्रधानमन्त्रीसम्मलाई यसको असर प्रत्यक्ष रूपमा पर्ने देखिन्छ र भर्खरै इजरायली प्रधानमन्त्रीले त्यहाँका रक्षा मन्त्रीको राजीनामा मागेका छन्। रक्षा मन्त्रीको राजीनामा विरुद्ध इजरायलमा नेतान्याहु विरुद्ध सडक प्रदर्शनहरू पनि भएका छन्। अब यो स्थितिमा नेतान्याहुको अवस्था पनि अब विगतको जस्तो नहुन सक्छ। जति बेला वाइडेन राष्ट्रपति थिए अथवा वाइडेनको उत्तराधिकारी कमला ह्यारिस राष्ट्रपति भएको भए नेतान्याहु अथवा अहिलेका नयाँ जापानी प्रधानमन्त्रीहरूको अवस्था उनीहरूले सोचे जस्तो हुने थियो होला। उनीहरूको निमित्त पनि यो प्रतिकूल नै हुने देखिन्छ। त्यसैले हाम्रो सन्दर्भमा हामीले हेर्दा यदि सेना
र दरबार तपाईँको चाहिँ के भन्दा राजाले घेरा तोड्न नसक्ने र सेना करेक्सन भएन भने नेपालको सन्दर्भमा चीन र भारत नै निर्णायक हुन्छन्। चीन र भारत नै निर्णायक रहने अहिलेको सन्दर्भमा र भारतले यसलाई नियन्त्रण गर्न नसकेको अवस्था, किनभने 62-63 पछिको जिम्मेवारी स्वाभाविक रूपमा त्यो केमालवाद भारतभित्रबाट भित्रिएको हुनाले त्यसको जिम्मेवारी भारतमा जान्छ। भारतले पश्चिमालाई नियन्त्रण गर्न नसकेको अवस्थामा अब चिनियाहरूको भूमिका बढ्न सक्ने र चीन रुस रणनीतिक साझेदार रहेको हुनाले त्यो वामपन्थी समीकरण मार्फत नै अगाडि जान सक्छ र त्यसलाई भारतले समर्थन गर्नुपर्ने हुन्छ कि त आफूले नियन्त्रण गर्नु पर्यो। नसकेपछि के भन्दा भारतले त्यो कुरामा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ चीनसँग नेपालको सन्दर्भ, किनभने अब नेपाललाई नयाँ युक्रेन बनाउने जो योजना थियो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एमसिसीदेखि लिएर एसपिपी यी सबै जो प्रक्रियाहरू थिए त्यो डेमोक्रेट पार्टीकै समयमा अगाडि बढेका थिए र अब यो विषयमा अब यसलाई नियन्त्रण गर्ने कुरामा भारतले नसकिसकेपछि चीन अगाडि आउनुपर्ने हुन्छ र त्यो वामपन्थी समीकरण मार्फत नै अगाडि जान सक्छ र त्यो अवस्थामा परम्परागत शक्ति अर्थात् अब राजतन्त्रको नेपाल एकीकरणको लिगेसीको राजतन्त्रको प्रश्न कहाँ हुन्छ भन्दा यदि राजा ज्ञानेन्द्रले अहिलेको घेरा उहाँ क्रस गरेर निस्कन पनि नसक्ने र अहिलेका जायनिस्टहरूले राजालाई निस्कन पनि नदिने अवस्था आयो भने नयाँ किसिमले वामपन्थी समीकरण भारतको सहमतिमा चीन भारत सहमतिमा नेपालमा बन्ने र तपाईँको केही समयपछि कम्बोडियामा नरोदम सिमानुक जस्तै युवराज पारसको कार्यकाल सिमानुकको रूपमा उदय हुन सक्ने सम्भावनालाई हामीले चाहिँ के भन्दा नकार्न सकिँदैन। यदि सेना र अहिलेको दरबारको यो जायनिस्टहरू करेक्सन भएनन् भने, यदि करेक्सन भयो भने अर्को कोणबाट चाहिँ जान सक्छ। त्यसैले करिब यो निर्वाचनले हुन त यहाँ धेरैले अब यो टाउकाहरू गन्छन् होइन। अब यसले कङ्ग्रेसको उदारवादी तानाशाह जो कङ्ग्रेस हो त्यसले राजा महेन्द्रले नै 18 सालमा सीमा विवाद हल गरिसकेको कुरालाई जो चीनसँग सीमा विवाद देखाएर यहाँ चीनसँग कम्पिटिसन गराउन खोज्ने, युक्रेनको पक्षमा मतदान गरेर अब यहाँ कम्पिटिसन गराउन खोज्ने जुन काम जायनिस्ट काङ्ग्रेसहरूले गर्दै थिए, काङ्ग्रेसको करिब अन्त्यको दिशातिर जानेछ र यो अब ओली या शङ्कर पोखरेल जस्ता टु पार्टी सिस्टम भनेर अमेरिकन प्रोजेक्ट बगबग गर्दै हिँड्ने यो जस्तो विष्णु पौडेल जस्ता यस्ता पात्रहरूको राजनीति को अन्त्य, जस्तो गगन थापा जस्ता अर्थात् यो विश्वप्रकाश जस्ता यो खालका जायनिस्ट पात्रहरूको राजनीति अब नेपालमा, किनभने सिङ्गो कङ्ग्रेसको नै अब राजनीति नेपालमा भू राजनीतिले पनि अब हुन नदिने अवस्था छ। किनभने हिजो कमजोर राजा धम्क्याउन सजिलो थियो, अब यो कमजोर राजा धम्किया जस्तो होइन। त्यसैले यो बिपी राष्ट्रवादी भन्दै हिँड्ने जायनिस्ट दरबारीहरूको राजनीति राप्रपा खालका यो जो जायनिस्टहरू यहाँ क्रियाशील छन्, अब यो इस्कोनदेखि तपाईँको साईबाबादेखि यो हरेराम हरेकृष्णदेखि यो चर्च मिसनका जो जायनिस्टहरू विभिन्न मोडलमा क्रियाशील छन्, यिनीहरूको गतिविधि पनि अब ट्रम्पको विजयले त्यति के भन्दा स्थान चाहिँ पाउने छैन र भू राजनीति त्यो अवस्थामा नेपालमा के छ भन्दा जस्तो वामपन्थी समीकरण बन्न सक्छ, त्यो वामपन्थी समीकरण अब किन बन्न सक्छ भने जस्तो प्रचण्डले चाहेको अनुकूल व्यक्ति एमालेको नेतृत्व लिने, किनभने प्रचण्डलाई अहिले नेतृत्व चाहिँ स्वीकार्ने अवस्था छैन, त्यो खालको नेतृत्व लिने र फेरि वामपन्थी समीकरण बन्ने र वामपन्थी भित्रका पश्चिमा जो त्यहाँका हार्डकोर जायनिस्टहरू हुन् जस्तो उनीहरूको नेतृत्व सफाया हुँदै जाने, जस्तो शङ्कर पोखरेल जस्ता विष्णु पौडेल जस्ता यो खालका जायनिस्टहरू त्यहाँबाट किनारा लाग्दै जाने र अलिकति नेसनलिस्ट खालका नेतृत्वहरू अगाडि आउने र त्यसले वामपन्थी जनमतको लिड गरेर जाने अवस्था सृजना हुन सक्छ। किनभने यदि सेना र अब तपाईँको दरबारिया जायनिस्टहरू करेक्सन भएनन् भने त्यो स्थितिमा जान सक्छ र सेना र
तपाईँको चाहिँ के भन्दा जायनिस्टहरूको घेराबाट राजा बाहिर निस्क्यो भने त्यो फरक ढङ्गले जान सक्छ, फेरि फरक ढङ्गले जान सक्छ। तर अहिलेकै अवस्थामा अब अहिलेका संरचना जस्तो यो पार्टीहरू पुनर्गठन हुन सक्छन् क्या। जस्तो कम्बोडियामा जसरी त्यही भएको, जस्तो कम्बोडियामा नरोत्तम सिमानुकलाई सेनाले कु गर्यो, नेपालमा सेनाले कु गरेर गणतन्त्र ल्याए जस्तो कु गरेर गणतन्त्र ल्यायो, पोलपोटहरू आए, नेपालका माओवादीहरू आए जस्तो। आखिर पछि पोलपोटको पार्टी पनि विघटन भयो र त्यहाँका पुराना पार्टीहरू पनि विघटन भए र त्यहाँको सेना पनि विघटन भयो। कम्बोडियामा सेना पनि विघटन भयो र नयाँ सेना जस्तो निर्माण भयो। यहाँ हामीलाई समस्या छैन किनभने सशस्त्र प्रहरी बल छ। त्यसैले जायनिस्ट घेराबाट सेना निस्केन भने यो विघटन हुँदा पनि हामीलाई समस्या कहाँनिर छैन भने विकल्पक रूपमा सशस्त्र प्रहरी छ, त्यसलाई सेनाको रूपमा रूपान्तरण गरेर अगाडि जान सक्ने अवस्था पनि छ नेपालमा। नेपालमा छुट्टै नयाँ नै तपाईँको चाहिँ के भन्दा निर्माण गर्नु चाहिँ पर्दैन। र किन भन्दा यो सेनाको संरचनालाई कम्बोडियामा जस्तो यो जस्तो जियोस् सेना, किनभने यो सेना कस्तो सेना हो भने यो प्रश्न छ तपाईँको एमसिसीको पक्षमा सेनाका 3 जना पूर्व सेनापतिले वक्तव्य निकाले, सेनाका जनरलहरूले त्यसको पक्षमा लेखे होइन। र अब दरबार हत्याकाण्डको जिम्मा यो सेनाले लिएको छैन, यी त सबै कुराहरू त सेनाभित्र छन् नि त। त्यो संरचना फालिदिएपछि यसलाई सशस्त्र प्रहरी बलसँग एउटा जोडेर एउटा नयाँ किसिमले नयाँ नेतृत्वको विकास कम्बोडियामा जस्तो हुनसक्छ। र तपाईँको पुरानो नेपाल एकीकरणको लिगेसीको राजतन्त्र जस्तै नरोत्तम सिमानुको सेफ ल्यान्डिङ भयो, युवराज पारसको समयसम्म त्यो किसिमले सेफ ल्यान्डिङ हुनसक्छ। किनभने राजा ज्ञानेन्द्रका अब उहाँ अधिराज कुमार हुँदा महेन्द्र प्रकृति संरक्षण कोषमा काम गर्नुभयो, त्यसमा धेरै पश्चिमाहरू पनि थिए। त्यसले उहाँका कतिपय सोझोपना, फेरि उहाँ सोझै हुनुहुन्छ, युवराज पारस जस्तो होइन। उहाँको सोझोपनामाथि यिनीहरूले धेरै बार्गेनिङ गरे होलान्, उहाँका कमी कमजोरीमाथि। अब अहिलेका जायनिस्टहरूको बार्गेनिङ पनि त्यही होला। अब त्यो पार्टमा जो यिनीहरू बार्गेनिङ गरेर खेलिरहेका थिए, त्यो खेलको पनि ट्रम्पको उदयले त्यो खेल पनि काम लाग्दैन। त्यसैले हाम्रो सन्दर्भमा यो अहिलेको संरचना त रहँदैन नि, जस्तो पार्टी पनि के भन्दा नयाँ किसिमले आउने हो। त्यसले जस्तो यो पछिल्लो चरणमा जो जेलेन्स्कीकै मोडलमा जुन रूपमा नेपालमा नयाँ पार्टीहरू निर्माण गर्न खोजिएको थियो, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, जस्तो जायनिस्टहरूको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी, जस्तो अब जस्तो बालेन शाहहरूको उदय भयो। अब यो खालको राजनीतिको पनि करिब करिब ट्रम्पको उदयले अन्त्य गरेको छ, ट्रम्पको उदयले अन्त्य गरेको छ। र पार्टीहरू यिनै रहे पनि तर अब नयाँ किसिमले जान्छ। यदि कङ्ग्रेसले आफूलाई बचाउने हो भने अब बिपी कोइरालाको जायनिस्ट नीति होइन, शेरबहादुरको जायनिस्ट नीति होइन, र यो अहिलेको संरचना सबै फेरबदल गरेर टङ्कप्रसादको लाइनमा हिँड्नुपर्ने हुन्छ। उनीहरूले आफूलाई पुनर्गठन गरेर जोगाउने हो भने। र अब एमाले एनजिओ महासङ्घबाट अलग रहेर होइन, एनजिओ महासङ्घबाट अलग रहेर पश्चिमा एजेन्डाहरू छोडेर पुनर्गठन हुनुपर्ने हुन्छ भने माओवादीहरूले जो पश्चिमाका केमालवादी एजेन्डाहरू बोकेका थिए त्यो एजेन्डाहरू छोडेर माओवादी चाहिँ पुनर्गठन हुनुपर्ने हुन्छ। त्यो हुनुपर्ने हुन्छ र त्यो हुन्छ नै, त्यो हुन्छ नै। त्यसको निमित्त पहिलो चरणमा वामपन्थी समीकरण, त्यसभित्रका पश्चिमा एजेन्सीका अब जो हार्डकोर एजेन्सीका जो परिवर्तनै हुन नसक्नेहरू छन्, जो त्यो रूपमा फँसेका छन्, त्यो परिवर्तनै हुन नसक्नेहरूको के भन्दा सफाया, जस्तो अब दरबार वरिपरिको हकमा पनि त्यही हो, जायनिस्टहरूको सफाया, त्यो परिवर्तनै हुन नसक्नेहरूको सफाया र करेक्सन भएर तपाईँको अब अगाडि आउने कुरा हो। र त्यसरी अहिले यहाँ एक थरीको के छ भन्दा यो को आउँछ र भन्ने छ कि अब एक थरीलाई कस्तो छ भने ल को छ, यो पार्टीको विकल्प को छ होइन। जस्तो सेना यही हो, अब यो के भन्दा अमेरिकन इन्डियन किता छोड्न सक्दैन, अनि यहाँ पार्टीको विकल्प को छ र भनेर आएको छ नि, त्यो हुँदैन, त्यस्तो हुँदैन। किनभने जस्तो कम्बोडियामा 80 को दशकमा ठ्याक्कै यही भएको थियो। अहिले त्यहाँ पोलपोटको पार्टी पनि छैन, अहिले त्यहाँ हिजोको जस्तो नरोत्तम सिमानुकलाई कु गरेको सेना पनि छैन, जस्तो नयाँ पार्टी निर्माण भएर आएको छ। र नेपालमा पनि त्यो किसिमले नयाँ किसिमले जान सक्छ। र अमेरिकामा ट्रम्पको विजयलाई हामीले यही रूपमा हेर्नुपर्छ। धन्यवाद।